म तपाईहरुलाई एउटा एप्लिकेसन प्रयोग गरेर आफ्नो नामको लोगोहरु कसरी बनाउने, आकर्षित खालको आफ्नो नामको लोगोहरु कसरी बनाउने त्यो जानकारी दिन गइरहेको छु भिडियो मार्फत। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा तपाईहरुले प्ले स्टोरमा गएर एउटा पिक्सल ल्याब भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला। यसको माध्यमद्वारा हामीले धेरै कुराहरु गर्न सक्छौं, धेरैवटा लोगोहरु, धेरै टाइपको लोगोहरु बनाउन सक्छौं। मैले अलरेडी पिक्सल ल्याब एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गरिसकेको छु। अब म यसलाई क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि अब हामी यो अहिले देखाइरहेको यो सबै ब्याकग्राउन्ड हो। अब हामी यहाँ जुन तल ए लेखिएको ठाउँमा क्लिक गर्ने, त्यसपछि हामी सिधै फन्टमा जाने। फन्ट एबी भनेर लेखिएको फन्टमा जाने। यहाँ विभिन्न फन्टहरु देखाइएको छ, बेसिक फन्टहरु जुन मोबाइलमै हुने फन्टहरु देखाइएको छ भने अब हामीले लोगो बनाउनको लागि एउटा फ्याकन भन्ने फन्ट डाउनलोड गर्नुपर्ने हुन्छ ब्राउजरबाट। क्रोम, गुगल क्रोम जे छ तपाईहरुको ब्राउजर त्योबाट डाउनलोड गर्न सक्नुहुनेछ फन्ट, फ्याकन फन्ट जो चाहिँ एकदम इम्पोर्टेन्ट हो लोगो बनाउनको लागि। अब मैले अलरेडी डाउनलोड गरिसकेको छु आफ्नो ब्राउजरबाट, क्रोमबाट, गुगल क्रोमबाट मैले अलरेडी डाउनलोड गरिसकेको छु र यसमा एड पनि गरिसकेको छु। जुन आफूले डाउनलोड गरेको फन्टहरु चाहिँ माई फन्टमा गएर क्लिक गरेपछि त्यहाँ एड भएर बसेको हुन्छ। एड गरेपछि म अब यसलाई टच गर्छु फ्याकन फन्टलाई, त्यसपछि ओके गर्छु। हेर्नुस् यहाँ न्यू टेक्स्ट भनेको लुक्स एफिरेन्स चाहिँ फरक भइसकेको छ अघिको भन्दा। अब यसमा हामीले डबल क्लिक गर्ने, त्यसपछि टेक्स्ट लेख्नलाई रेडी हुन्छ। यसलाई डिलिट गरिदिने। अब के को बनाउनु त लोगो, जस्तै मैले मेरो नाम अनिश सिंह ठकुरी हो भने मैले अनिश सिंह ठकुरीको लोगो कसरी बनाउने त्यो महत्त्वपूर्ण कुरा हुन्छ साथीहरु। जस्तै मैले अनिशको ए लिए, सिंहको एस लिए र ठकुरीको टी लिए। अब एकसाथ लिन सक्छौं, हामीले अलग अलग गरेर लिन सक्छौं। जस्तै मैले यहाँ सुरुमा ए लिए, यसलाई यहाँ ओके गर्दिए, ए आयो। त्यसपछि यसको साइज मैले यहीँबाट बढाउन सक्छु, आफ्नो चोइस अनुसारको साइज। तपाईहरुले पनि बढाउनु होला, घटाउनु होला। जस्तै मैले यति चुज गरेपछि यसलाई मैले फेरि कपी गरे। कपी गर्नलाई यतापट्टि आएपछि यसको सुरुमा देखाइएको छ, दोस्रो, तेस्रोमा, चौथोमा देखाइएको छ कपी भनेर। कपी भयो। अब यसमा मैले डबल क्लिक गरेपछि फेरि रेडी भयो। यसमा मैले अब यस लेख्छु। यस लेखिसकेपछि यसलाई म यहाँ मिलाउँछु योसँग। कसरी राख्ने त्यो तपाईहरुको इच्छा हो। मैले यसरी राख्न चाहे यो साइजमा। फेरि यसलाई नि कपी गरे। त्यसपछि आएर मैले टी, अब मेरो त 3टा हुने भयो, तपाईहरुको 2टा, कसैको धेरै साथीहरुको 2टा होला, तर मेरो चाहिँ मिडल नेम नि भएको हुनाले 3टा गरे। अथवा मैले 2टा मात्रै लिएर नि गर्न सक्थे, तर पनि पुरा गरौँ भन्ने मेरो उद्देश्य हो साथीहरु। यसलाई पनि साइज अनुसारको अब कस्तो बनाउने आफ्नो हैन चोइस अनुसारको गर्नु होला साथीहरु। मैले चाहिँ अब यसलाई यो तरिकाले राखे। टी लाई ठुलो बनाए, ए र एस लाई इक्वली रूपमा यिनीहरुको साइज बनाए भने टी लाई चाहिँ अलिकति ठुलो बनाऊ कि भन्ने कुरा हो। आफ्नो चोइस अनुसार गर्नु होला तपाईहरुले साथीहरु। त्यसपछि अब हामी यति गरिसकेपछि यो टेक्स्ट लेखिसकेपछि अब हामीले चुज गर्नुपर्ने भनेको ए बाट यता दोस्रोमा, तेस्रोमा क्लिक गर्नुभयो भने यो शेप भन्ने आउँछ। यो शेपलाई चुज गर्नु। शेपलाई चुज गरिसकेपछि यो शेपको पनि राउन्डमा लिनु होला। राउन्डमा यसरी चुज गर्नु होला। स्टेप बाइ स्टेप हेर्नु होला साथीहरु। अब यसलाई मैले यसको तलपट्टि यहाँ ओपासिटी भन्ने छ, यसलाई म पुरै डाउन गरेर 0 मा झार्दिए। त्यसपछि स्ट्रोक भन्ने छ यहाँ तल, स्ट्रोक वाइड भन्ने छ। वाइडलाई म चाहिँ अब यसको वाइडलाई चाहिँ म के गर्छु, अलिकति आफ्नो इच्छा अनुसारको बढाउँछु। बढाउँदाखेरि साथीहरु यस्तो आयो। त्यसपछि यसको कलर म चुज गर्छु। कलरमा व्हाइट चुज गर्नु होला। सिधै मैले व्हाइट चुज गर्ने। व्हाइट चुज गरिसकेपछि यसलाई अझ ठुलो बनाउनु होला र बीचमा ल्याएर टक्क मिलाउनु होला आफ्नो इच्छा अनुसारको। यति भइसकेपछि अब मैले यसलाई ओके गरिदिन्छु, राइटमा क्लिक गरिदिन्छु, रेडी भयो। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने साथीहरु, अब लेयरमा गएर यहाँ माथि टपमा लेयर छ, लेयरमा गएर हामीले यो 3टा 4वटा ब्याकग्राउन्ड सुद्धा गरेर 4वटालाई चाहिँ हामीले मर्ज गर्नुपर्ने हुन्छ एकै ठाउँमा। मर्ज गर्नलाई हामीले यसमा जाने, लेयरमा जाने। त्यसपछि आएर यहाँ तल लेयरको तलपट्टि देखाइएको छ राइट र क्रस चिन्हको देखाइएको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा डिलिट छ सुरुमा, त्यसपछि एडिट छ, अनि त्यसपछिको उमा मर्ज देखाइरहेको छ, त्यसमा क्लिक गर्नु होला।
त्योभन्दा अगाडि हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ, सबैलाई चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चुज गरिसकेपछि मात्रै यसमा क्लिक गर्नु होला, त्यसपछि कन्फर्म गर्नु होला। त्यसपछि फेरि यो लेयरमै क्लिक गर्नु होला, त्यो आफै अड्नेछ। त्यसपछि अब यसलाई हामीले आफ्नो इच्छाअनुसार जताततै घुमाउनु सक्छौँ साथीहरू, आफ्नो इच्छाअनुसार। अब यसलाई बिचमै राखौँ होला होइन, बिचमै राखौँ र अब इच्छाअनुसारको यसको साइज घटाउने बढाउने गर्न सक्छौँ साथीहरू। यो तरिकाले मैले गरेँ। त्यसपछि अब टेक्सचरमा जाने, अब टेक्सचरमा जानुको लागि यसमा क्लिक गर्नु होला। त्यसपछि आएर सरी यसमा होइन, दोस्रोमा यसमा जानु होला। टेक्सचरको लागि यसमा जानु होला, यसलाई चुज गर्नु होला पहिला। त्यसपछि टेक्सचरको लागि यसमै गएर यहाँ कलर पछि टेक्सचर भनेको देखाइएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नु होला तपाईँले नि। अब यसमा भनेको अब मैले पहिले एउटा चुज गरेर एउटा डाउनलोड गरेर राखेको थिएँ इन्टरनेटबाट, गुगलहरूबाट सर्च गरेर मैले आफूले इच्छाअनुसारको एउटा मेटालिक कलरको, सिल्भर कलरको एउटा टेक्सचर मैले डाउनलोड गरेको छु। त्यो म अब यसमा लगाउँछु। कसरी लगाउँछु भन्दाखेरि यसमा गएँ म, न त तपाईँहरूले आफ्नोमा गएर ग्यालरीमा गएर छनौट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ सिधै आउने भएको हुनाले मैले त्यही अनुसारको यसको सेटिङ मिलाएको भएर यो सिधै आउने गर्दछ। मैले योभन्दा अगाडि धेरैवटा लोगोहरू बनाइसकेको छु, तपाईँहरूलाई सिकाउनको लागि मात्रै अहिले मैले यो बनाउनु गइरहेको छु। अब मैले यहाँ चुज गरेको टेक्सचर, यो मेटालिक टेक्सचरलाई चाहिँ म चुज गर्छु, क्लिक गर्छु। त्यसपछि यो आयो। यो आइसकेपछि मैले यसलाई राइट गरेपछि यसको डिजाइन यस्तो भयो हेर्नु साथीहरू। त्यसपछि अब हामीले गर्नुपर्ने स्टेप भनेको ब्याकग्राउन्ड ल्याउनु पर्ने। अब ब्याकग्राउन्ड पनि अब तपाईँहरूले ब्राउजरहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ, गुगल क्रोम अथवा गुगलहरूबाट तपाईँले खोज्न सक्नुहुनेछ, भेट्नुहुनेछ। अब मैले पनि त्यसरी नै डाउनलोड गरेको हो। अब म ब्याकग्राउन्ड लिएर आउँछु। ब्याकग्राउन्ड मैले एउटा डाउनलोड गरेको छु। यस ब्याकग्राउन्ड ल्याउनुको लागि मैले यसमा क्लिक गरेँ। त्यसपछि आएर तपाईँहरूले फ्रम ग्यालरी भन्नेमा क्लिक गर्नु होला, त्यही अहिकै आउँछ। त्यसपछि यतापट्टि वाइट अनि ब्ल्याकमा मैले डाउनलोड गरेको थिएँ, ब्ल्याक आयो। त्यसपछि अब मैले यसलाई ओके गरिदिएपछि यस्तो आयो। अब त्यसपछि अब यसलाई चाहिँ हामीले आफ्नो इच्छाअनुसार यताउति बढाउने घटाउने होइन, दायाँ राख्ने बायाँ राख्ने गर्न सक्छौँ। यसको साइज अनुसार मिलाउन सक्छौँ, आफूलाई मनपर्ने साइज बनाउन सक्छौँ यसमा। अब मैले यतिको बनाएँ। त्यसपछि आएर अब म जान्छु यसमा जान्छु र म अब के गर्छु, स्याडो भन्ने अप्सनलाई चुज गर्छु। स्याडोलाई चुज गरिसकेपछि मैले अब यसलाई इनेबल्ड गर्छु। इनेबल्ड गरिसकेपछि अब यसमा कलर चुज गर्छु। म कलर आफ्नोलाई मनपर्ने कलर चुज गर्नु गइरहेको छु। जस्तै मैले रेड मलाई मनपर्छ, रेड मैले चुज गरेँ। हेर्नु होला साथीहरू, क्लिक गरेपछि यस्तो आयो लुक्स है। आइसकेपछि अब योभन्दा तल यो ब्लर रेडियस भन्ने ठाउँमा चाहिँ ब्लरमालाई चाहिँ हामीले 2मा झार्दिउँ है त, 2 बनाइदिउँ। 2 बनाइसकेपछि तपाईँको अब अफसेट एक्सलाई 13मा +13मा लगेर राखौँ त साथीहरू, कस्तो देखिन्छ। तेह्रमा लगेर राख्दाखेरि यस्तो देखियो साथीहरू। त्यसपछि आएर अब यसलाई मैले ओके गरिदिएँ है त साथीहरू, यतिसम्म बन्यो। अब साथीहरू अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने इम्पोस्टमा गएर इम्पोस्टलाई इनेबल गरिदिनु होला। इनेबल गरेर यसलाई अलिकति साइज बढाइदिनु होला। यो तरिकाको आउँछ। ल हेर्नु कति चम्किलो, कति राम्रो, एएसटी कति राम्रो लोगो बन्यो। यसलाई अब हामीले यहाँ तल पनि इन्टेन्सिटी भन्ने छ हैन, यसको इन्टेन्सिटी अब 80, अब यसको हेर्नु होला तपाईहरुलाई कुन चाहिँ मन पर्छ। अब यसो गर्दा अलि अँध्यारो हुन्छ भने अब यो गर्दाखेरि अलि उज्यालो अलि राम्रो देखिन्छ। मलाई चाहिँ यस्तो मन पर्यो। हेर्नुस् साथीहरु, यो भन्दा तल अर्को स्टेपमा चाहिँ के छ भने एम्बिएन्ट लाइट भन्ने छ। यसलाई पनि घटाउने बढाउने आफ्नो इच्छा अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ ल हैन। अब मैले यसलाई यतिमा राख्ने ल। अब ओके गर्दै। ओके गरिसकेपछि साथीहरु अब यसलाई हामीले माथि सेभ भन्ने छ, सेभ एज इमेजमा गएर क्लिक गरेर यसलाई हामीले जेपीजी नै फर्मेटमा जेपीजी नै राख्नु होला। यता क्वालिटीमा चाहिँ अल्ट्रामा राख्दिनु होला। त्यसपछि सेभ टु ग्यालरीमा सेभ गरिसकेपछि साथीहरु हामीले अब गएर ग्यालरीमा गएर चेक गरौँ है त। ब्याक गएर हामीले चेक गरौँ ग्यालरीमा गएर। ग्यालरीमा सेभ भइसकेको छ साथीहरु। ल हेर्नुस्, यसरी आकर्षित तपाईले पनि बनाउन सक्नुहुनेछ। मैले सबै तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाएको छु। तपाईले अब आफैले कोसिस गर्नु होला।